दुःख पत्ता छ नि दुःख हुन्थ्यो सबै पानी हो। दुःख पत्ता रोगन्तर कल्प सतन्तर कल्प दुर्भिक्षन्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै पानी हो। सम्पूर्ण भएका सत्व प्राणीहरू निर्दुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भयका कारणले भयभीत भइरहेका सबै पानी हो। सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भय छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासम रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै पानी हो। सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। यतेन सचवजेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानी लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत तुमहाकम थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित 7 दिवसीय जुम अनलाइन धर्म दिसनामा सरिक हुने सम्पूर्ण उपासक उपासिकाहरू सबै सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य श्री सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मेत्रीलाई अगाडि सारी आज मिति विशेष गरेर बुद्ध सम्वत 2566 विक्रम सम्वत 2079 साल श्रावण आज 29 गते आइतबार साँझ 8 बजे हामी कालेन धम्म सवर्णं एतं मङ्गलं उत्तमं भन्ने भगवान बुद्धको बुद्ध वचनलाई शिरोपर धारण गर्दै धर्म पहाड दिन गइरहेको छु। धर्म पहाड दिनुभन्दा अगावै वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्त्रमा कोटि कोटि वन्दना। नमो तस्स नियानिकस्स धम्मस्स नमो तस्स अक्षरीय पुग्गला महासङ्घस्स त्रिरत्नमा एकसाथ वन्दना गर्दै शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेज्यूको आशीर्वादलाई शिरोपर धारण गरी सधर्म प्रेमी योगीहरूलाई फेरि पनि मङ्गल मैत्रीको कामना गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् र यहाँबाट उपकार गरिएको उपदेश गरिएको त्यो धर्म देशनालाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो व्यावहारिक जीवनमा उतारेर मनुष्यको खूब लाभ उठाउन सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सार्दै आज धर्म उपहार दिँदै आएको पनि झन्डै 6औं दिन भएछ। पहिलो दिनमा निष्क्रमण र दोस्रो र तेस्रो दिनमा पञ्चानरानं रत्नं र चौथो र 5वां दिनमा शासनमा वीर्यको महत्व अति नै कल्याणकारी धर्मोपदेश। प्राणीहरू किन चाहिँ दुखी छन् त भन्दा वस्तु कामको कारणले यो आँखा कान नाक जिब्रो शरीर मन तिनका विषयहरू रूप शब्द गन्ध रस स्पर्श धर्म हो। यही कुरालाई नबुझ्दाखेरि आँखामा रूप आएर ठोकिन्छ, मन पर्छ,
कानमा शब्दहरू ठोकिन्छ, मन पर्दैन। आदि काम, क्रोध, लोभ, मोह, माया आदि गएका ती वस्तु काम हो। त्यो वस्तु काम र क्लेश कामबाट निस्किनको निम्ति निष्क्रमण भन्ने उपदेश गरियो। निष्क्रमण भनेको पनि त्यो पञ्च अरुण काम गुणको आदि नवलाई, दोषलाई देख्न सकेको खण्डमा मात्र यो चाहिँ हामीहरूलाई भित्रभित्रै जलाउने अग्नि रहेछ। यो अग्निलाई शान्त गर्नुपर्छ भन्नको निम्ति प्रज्ञा चाहियो, ज्ञान चाहियो। ज्ञानको शस्त्र अस्त्र चलाउनु पर्यो। त्यही भएर भगवान शास्त्रको धर्म भनेको पञ्चावन्तस अयं धम्मो नायं धम्मो दुपन्यस। यो वस्तु काम र क्लेश कामबाट निस्किनु भनेको प्रज्ञावान व्यक्तिहरूको विशेषता। दुष्प्रज्ञावानहरू वस्तु कामलाई यो वस्तु काम हो भनेर जान्न पनि नसक्ने भइन्छ। यो क्लेश काम हो, मलाई भित्रभित्रै जलाइरहेको यो क्लेशले हो, म यसबाट छुटकारा पाउनुपर्छ भन्ने कुरा पनि ज्ञान नहुँदाखेरि त्यसैमै मक्ख परेर जीवन यस्तै त हो, मलाई मात्रै कहाँ यस्तो हो र त, सारा जन्मेका प्राणीहरूलाई यस्तै हो, एक दिन बुढो हुनैपर्छ, रोगी हुनैपर्छ, मर्नैपर्छ, म मात्र त होइन, सबै यस्तै हो भनेर त्यो जुन ज्ञानले छानबिछान गरेर, ज्ञानले प्रत्यवेक्षण गरेर त्यो वस्तु काम र क्लेश कामबाट निस्किनु पर्नेमा सबै एउटै त हो, दुष्प्रज्ञाले। त्यही भएर पश्चातम वेदी तब विन्युही, भगवान शास्त्रको धर्म देशना। धर्म भनेको विद्वान जनहरूको निम्ति, त्यसको निम्ति फेरि प्रज्ञाले यो चाहिँ क्लेश हो, यसलाई हटाउनुपर्छ, यो वस्तु काम हो, यसलाई हटाउनुपर्छ। यो वस्तु काम र क्लेश काम भनेको नै हामी चतुरार्य सत्यबाट व्याख्या गर्दाखेरि समुदय सत्य हो, यानि तन्हा। तन्हाले पुनः र फेरि भव दिन्छ, जन्म दिन्छ। तृष्णाले यो जन्म मरणको चक्रमा घुमाइरहन्छ। प्रज्ञाले जानेपछि अब त्यहाँ वीर्यको हातले परिश्रम गर्नुपर्ने हुन्छ। त्यस मानेमा मैले तेस्रो, चौथो र पाँचौं दिनमा मैले शासनमा वीर्यको महत्त्व भनेर सधर्म प्रेमीहरूलाई 2 दिनसम्म धर्म उपहार गरे। त प्रज्ञा रूपी त्यो तलवारलाई वीर्य रूपी हातले समाएर चाहिँ क्लेश रूपी झुडीलाई फाड्नुपर्छ, क्लेश रूपी जङ्गललाई सखा पार्नुपर्छ भनेर हजुरहरूलाई हौसला प्रेरणा दिने काम गरिसकेको छु। आज सधर्म प्रेमीहरूलाई शासनमा शीलको महत्त्व, शीलको विशेषता, शीलको गुण, यानी शीलको आनिशंस, जुनसुकै नामले भनौँ। बुद्ध शासन भनेको, शील भनेको जग, फाउन्डेसन भन्छन्। कुनै पनि आवास, गृह, विहारहरू निर्माण गर्नु पर्यो भने त्यो जग दह्रो हुनुपर्छ। जग चाहिँ दह्रो छैन भने त्यो भवनको चिरस्थायी हुँदैन, त्यो भवन दह्रो हुँदैन। त्यस मानेमा हामी विनय पिटकमा विनय नाम शासनस् आयु भन्दा यसरी उल्लेख गरिएको छ। भगवान शास्त्रको शासन, शील शासन, समाधि शासन, प्रज्ञा शासन, यो बुद्ध शासनको आयु भनेको नै के हो त भन्दाखेरि विनय हो, नियम हो। त्यो नियमलाई हामी के भन्छौँ त भन्दाखेरि शील भनेर भन्ने गर्छौँ। भगवान शास्त्रको शासनमा शीलको महत्त्वबारे आज धर्म सवर्ण गरौँ। कालेन धर्म सवर्णं एतत् मङ्गलम् उत्तमम्।
समय अनुकूल धर्म सवर्ण गर्न अति उत्तम मङ्गल छ। यसबाट धेरै बेनिफिटहरू शासन कुल पुत्तानन् प्रतिष्ठान थियंविना अनि संसं परिच्छेदं तस्सील सको वदे। बुद्ध घोष आचार्य वास्तविकले शासनं कुल पुत्तानन् भगवान शास्ताको यो शासनमा यदि कुलपुत्रहरूको शील बिना कुनै प्रतिष्ठा छैन, शील बिना कुनै आधार छैन, शील बिना कुनै भरोसा छैन, कुनै भरपर्दो ठाउँ नै छैन। शील बिना कुलपुत्रहरूको धर्ममा प्रतिष्ठा छैन। अनि सँगसँग परिच्छेदं तस्य शीलसको वदे। यस्तो शीलको आनिशंसलाई, यो शीलको विशेषतालाई, शीलको महत्त्वलाई, शीलको त्यो गुणलाई विस्तारले चाहिँ व्याख्या गर्न सक्ला र विशुद्धि मार्ग बुद्धघोष वास्तविकको विशुद्धि मार्गमा यसरी शीलको विषयमा यसरी चाहिँ त्यो गुणको प्रशंसा, त्यो शीलको महत्त्वलाई यसरी जतलाउनु भएको छ। शील भनेको यसरी पनि बुझिराख्नुहोस्, बुद्धिस्टहरूले मात्रै पालन गर्ने हो, नन बुद्धिस्टहरूले पालन नगर्दा पनि केही फरक पर्दैन भन्ने त्यो भ्रममा चाहिँ नभइदिनको निम्ति म आगावे हजुरहरूलाई सचेत गराउन चाहन्छु, होस दिलाउन चाहन्छु। भगवान शास्त्रले प्रज्ञप्ति गर्नुभएको त्यो शिक्षा भनेको जोसुकैले पनि यदि प्राणी हिंसा गर्छ भने, चाहे बुद्धिस्ट होस् चाहे नन बुद्धिस्ट होस्, प्राणी हिंसा गर्ने व्यक्तिलाई अकुशल हुन्छ र प्राणी हिंसा गरेको कर्मले सुखद फल कहिले पनि दिँदैन। जोसुकैले गरून्, नन आफूलाई आफै बुद्धिस्ट भन्नेहरूले गरून्, चाहे हामी त नन बुद्धिस्ट हौँ भन्नेले गरून्, जुनसुकै नाममा गरून्, जुनसुकै बहानामा देवीको नाममा गरून्, देउताको नाममा गरून्, अथवा छोरा जन्मेको उपलक्ष्यमा गरून्, छोरी जन्मेको उपलक्ष्यमा गरून्, जुनसुकै नाममा यदि कुनै व्यक्तिले प्राणी हिंसा गर्छ भने त्यो व्यक्तिलाई प्रकृतिले नियमले दण्ड दिन्छ, सजायको भागीदार हुन्छ। यो धर्म नियमता हो। इट्स लॉ अफ नेचर, इट्स नेचर अफ लॉ, लॉ अफ नेचर जसरी बुझे पनि यो प्राकृतिक स्वभाव धर्म हो। यसले कसैलाई पनि छाड्दैन। यदि कुनै व्यक्तिले हात लामो गर्छ र चोरी कार्य गर्छ भने, चाहे त्यो बुद्धिस्ट होस् चाहे नन बुद्धिस्ट होस्, त्यो व्यक्तिले यो चाहिँ चिवर धारण गरेको भन्दै हो कि, अथवा अनागरिका आर्य गुरुमाहरू हुन् कि, अथवा बुद्धिस्ट हुन् कि नन बुद्धिस्ट हुन् भनेर हेर्दैन। चोरीको सजाय अवश्य पनि मिल्छ है। त भूमिकामा यसरी चाहिँ बुझ्नु पर्यो कि यो भगवान शास्त्रले प्रज्ञाप्त गर्नुभएको त्यो धर्म भनेको स्वभाव धर्म हो। कुनै व्यक्ति विशेष, जाति विशेष, गोत्र विशेष होइन। हरेकले पालन गर्नुपर्ने, आफ्नो शुद्धिको निम्ति, आफ्नो मङ्गलको निम्ति, आफ्नो दुःख मुक्तिको निम्ति, आफ्नो त्यो शोक सन्ताप, आफ्नो त्यो डाहा पीडाबाट छुटकारा पाउनको निम्ति कम्तीमा 5% भन्ने पञ्चशील त पालन गर्नुपर्छ। हैन भने यसको परिणाम दुःखदायी हुन्छ। त्यही भएर हाम्रा बोधिसत्वहरूले शील पालन गर्नुभयो भने शीललाई कसरी महत्त्वपूर्ण राख्छन्, कसरी आदर गौरव गरेर पालन गर्छन् त भन्दाखेरि किकी व अण्डम चमरी व बालादिन पियं न पुत्तं मियनं व एककं किकी व अण्डम चमरी व बालादिन। जसरी किकी नामको बट्टाई चराले आफ्नो त्यो फूलको त्यो अण्डाको त्यो एगको कसरी सुरक्षा गर्छ है, चौरी गाईले आफ्नो त्यो पुच्छर कसरी सुरक्षा गर्छ त भन्दाखेरि प्राणको बाजी लगाइदिन्छ। चौरी गाई जो हिमालतिर हुन्छ
राजाहरूको 5वटा विशेष त्यो चीज वस्तुमा यो चौरीको पंखा जस्तो राजाहरूको विशेष उपभोग वस्तु पनि हो। र त्यो गाई यदि कतै चरणमा गयो र त्यसको पुच्छर चाहिँ कुनै झुडीमा कुनै काँडामा अल्झ्यो भने त्यो पुच्छरलाई उसले आफ्नो प्राणको बाजी लगाउँछ अरे। अब त्यो तान्ने हो भने चुट्टिन्छ भनेर बरु उतै मर्न तयार हुन्छ, तर उसको त्यो पुच्छर चाहिँ चुट्टिन दिँदैन अरे। बोधिसत्वहरूले पनि सीलको गोरा व्याख्या गर्नुभएको होइन भिक्षुहरू हो। यो सील भनेको पृथ्वी समान हो, आधार लिने वस्तु हो, जग हो शासनको। सील छैन भने केही पनि छैन। र उहाँ स्वयंले पनि बुद्धकारक धर्म भएको हुँदाखेरि उहाँले पनि पालन गर्नुभयो र तपाईँ हामीहरूलाई पनि सीलको शिक्षा, सीलको महत्त्व, सीलको गुण, सीलको आनिशंसलाई यसरी जतलाउनु भएको कुरालाई तपाईँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। जसरी आमाले आफ्नो एक्लो छोरालाई कसरी सुरक्षा गर्नुहुन्छ भन्ने कुरा मैले यहाँबाट व्याख्या गर्दा अधुरो हुन सक्छ। 2 जना 3 जना 4 जना छोराछोरी होइन, एउटै सन्तानलाई माले कति स्नेह गरेर आफ्नो प्राणको बाजी लगाएर कसरी सुरक्षा गर्नुहुन्छ। ओ बाबु, तिमीलाई के भएको? बाबुलाई भएको दुःख बरु मलाई भइदियो। त्यो आमाको मन। हरेक आफूले निलिसकेको घाँस पनि आफू आधा पेटमा बसेर भए पनि आफ्नो छोरालाई पेटभरि खुवाउनुहुन्छ। आफू रातभरि अनिदो भएर पनि छोरालाई मिठो निन्द्रामा सुताउनुहुन्छ। आमाले एउटा छोरालाई कसरी सुरक्षा गर्नुहुन्छ, एवं प्रकारले बुद्धिमान व्यक्तिहरूले पनि सीलको त्यसरी सुरक्षा गर्नुपर्छ, पालन गर्नुपर्छ। कानुले आफ्नो एउटा आँखाको कसरी रक्षा गर्छ? 2टा आँखा छ सबैको, र एउटा आँखा गुम्यो, फुट्यो त कानो भयो, अन्धो भयो छैन। एउटा आँखा फुटेकोलाई कानो, एउटा मात्रै आँखा छ भनेपछि अब उसले त्यो आँखालाई कसरी हिफाजत गर्छ, कसरी सुरक्षा गर्छ भन्ने कुरा कानोसँगै गएर सोध्नुपर्ने हुन्छ। एवं प्रकारले बोधिसत्वहरूले स्वयं आफूहरूले पनि त्यसरी नै पालन गर्नुभयो र आफ्ना जति पनि सम्पर्कमा आए र उहाँहरूलाई पनि भगवान शास्त्रले सीललाई शुद्ध हुने गरी पालन गर। र यो सीललाई कसरी बोधिसत्वहरूले पालन गर्नुभयो र कसरी पालन गर्नुपर्छ भन्ने कुरा हामीहरूले यो कुरालाई सम्झिराख्नुपर्छ। जसरी बट्टाइले आफ्नो एकलाई कसरी सुरक्षा गर्छ, चौरी गाईले आफ्नो प्राणको बाजी लगाएर पनि आफ्नो पुच्छरलाई सुरक्षा गर्छ, त्यस्तै एउटै छोरा भएको माले आफ्नो त्यो छोरालाई कसरी सुरक्षा गर्नुहुन्छ। र एक आँखा मात्र भएको कानोले आफ्नो आँखाको सुरक्षा गरे जस्तै तपाईँ हामीहरूले पनि आफ्नो सीललाई शुद्ध रूपमा पालन गर्नुपर्छ। तब मात्रै त्यो शोक सन्तापबाट, त्यो दुःखदायी जीवनबाट तपाईँ हामीहरू पार तर्न सक्छौँ भन्ने कुरालाई सम्झिराख्नुहोस्। सीलको साधारण अर्थ सदाचार हो। साधारण अर्थमा भन्नुपर्दाखेरि शारीरिक र वाचसिक, यानि शरीर र वचनलाई सुरक्षा गर्नुलाई नै सील भनिन्छ। त्यही भएर विनय पिटकमा पनि मनमा कुनै कुरा उत्पन्न भयो, रिस उत्पन्न भयो, ईर्ष्या भयो भने सील बिग्रिँदैन। सील भनेको कुरा विशेष गरेर शरीर र वचनलाई संयम गर्नु हो। त्यही भएर तपाईँ हामीहरूले आफ्नो शरीर र वचनलाई राम्ररी संयम गर्नुपर्छ। जसरी टाउको नभएको शरीरको अस्तित्व नै रहँदैन। हामीहरूको शरीरमा सर्वोत्तम अङ्ग भनेको शिर हो। जुन व्यक्तिमा शिरै छैन भने त्यो शिर नभएको शरीर कुनै महत्त्व नै नभए जस्तै।
त्यसरी नै शील नभएको गुणधर्म अस्तित्व विहीन भएर जान्छ। शील छैन भने त्यो मनुष्यमा गन्ती हुँदैन। आफ्नो टाउको थाम्नुहोस्, छ छैन यो देखिने टाउको भनेको होइन। मैले जीवनमा शील पालन गरेको छु छैन भने पनि आजबाट चाहिँ मैले मेरो टाउकोलाई सुरक्षा गरेर राख्नु पर्यो भनेर शीललाई राम्ररी सम्पादन गर्नुहोस्, पालन गर्नुहोस्। शीलले क्लेशले गर्ने जुन डाहा पीडा हो त्यसलाई शान्त गरिदिने सामर्थ्य राख्छ, क्षमता छ शीलमा। यही शीतल शब्दको तल्लो भएर नै शील भएको बुद्धघोष वास्तविक आचार्यले न तं सज्जलत वात न चापी हरि चन्दनं नेवाहर न मणायो न चन्द किरणं गुणा समयन्ति दशतानं परिलाहं सुरक्षितं यं समेति इदं आर्यं शीलं अचन्द शीतलं न तं सज्जलत वात। जब प्राणीहरूको भित्री आन्तरिक हृदयमा त्यो वस्तु काम र क्लेश कामले डाहा भयो, छटपटाउन सुरु भयो, मनमा डाहा भयो, पीडा भयो, एकदम पोलेर आयो भने अब त्यसलाई शीतल शान्त पार्नको निम्ति एसी खोलिदिएर, कुलर खोलिदिएर, पानी सहितको हावा चिसो उत्तर दिशाबाट हिमालतिरदेखि आएको हावा चिसो हुन्छ नि, हो त्यो हावाले मनको डाहालाई, मनको तापनलाई कम गर्न सक्दैन। उदाहरण अति नै सान्दर्भिक छ। न त पानी भरिएको हावाले, एसीले, कुलरले हिम शिखरबाट चलेको त्यो सरर चलेको चिसो हावाले मनको डाहालाई शान्त पार्न सक्दैन। जुन हामीहरूले लेपन गर्नेहरू मध्ये लेपनहरूमा सर्वोत्तम लेपन शरीरलाई शीतल बनाउने त्यो चाहिँ चन्दन हो, काशीको चन्दन। काशीको चन्दन लेपन गर्दैमा पनि मनको त्यो डाहालाई, पीडालाई, त्यो शोकलाई, त्यो सन्तापलाई शान्त बनाउन सक्दैन। बाहिरको शरीरलाई, छालालाई शीतल बनाउन सक्छ चन्दन लेपन गर्नाले, तर मनको त्यो पीडालाई, डाहालाई, शोकलाई, सन्तापलाई शीतल तुल्याउन सक्दैन। नेवाहर न मणयो, जुन नाग राजाहरूको घाँटीमा हुने मणि हुन्छ अथवा मणिमाणक्यहरू जति पनि रत्नहरू छन्, त्यो रत्नको पनि धेरै शीतलता प्राप्त हुन्छ। र पनि अहिले हामीहरूको मन के भइरहेछ त भन्दा वस्तु कामले, क्लेश कामले जलिरहेको छ, डाहा भइरहेको छ, लोभ अग्निले जलिरहेको छ, द्वेष अग्निले जलिरहेको छ, ईर्ष्याले जलिरहेको छ, मात्सर्यले जलिरहेको छ, चित्त बुझेको छैन, दम्किरहेको छ, खान सकिन्न, बस्न सकिन्न, निदाउन सकिन्न, ओ मन छटपट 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 भइरहेको छ। त्यो अवस्थामा न त मोतीको हारले नै शीतल तुल्याउन सक्छ, न त मणिको हारले नै। हामी कहिले कसो पूर्णिमाको दिनमा चन्द्रमालाई हेर्दाखेरि बडा आनन्द आउँछ, एक प्रकारको शीतलता प्राप्त हुन्छ। सूर्यको तेज हुन्छ र हेर्न पनि सकिँदैन, पोल्छ पनि। जब चन्द्रमा उदय भयो र कहिलेकाहीँ बाहिर निस्केर चन्द्रमालाई हेऱ्यौँ भने एक प्रकारको शीतलता प्राप्त हुन्छ। र पनि त्यो शीतलता दिने चन्द्रमाले पनि वस्तुकाम र क्लेशकामले छटपटाइरहेको त्यो हामीहरूको त्यो मन, त्यो अग्निले जलेर तडपन भइरहेको त्यो मनलाई शीतलता प्रदान गर्न सक्दैन। उदाहरणहरू धेरै दिनुभयो पण्डितजीले। न त पानी भरिएको हावाले, न त चन्दनले, न त कुनै
रत्न हीरा मोतीहरूको माला मणिको मालाले नै शीतल पार्न सक्छ, न त कुनै त्यो चन्द्रमाको शीतलताले नै त्यसलाई शीतल पार्न सक्छ। त्यो डाहालाई त्यो पीडालाई केले मात्र शीतल पार्न सक्छ त भन्दाखेरि भन्देजीले जुन व्यक्तिले शुद्ध रूपले अघि भनिएको आफ्नो प्राणको बाजी लगाएर भए पनि शीललाई एकदमै स्नेह गर्छ, यो शील भनेको मेरो विशेष सम्पत्ति हो, विशेष आभूषण हो, विशेष गहना हो, यसले मलाई हरेक थोक दिन सक्छ। यसले सुगति मात्र होइन, यसले परम शान्ति सुख निर्वाणको द्वार नै पुर्याइदिन सक्छ भनेर जसले विश्वास गरेर त्यो शीललाई पालन गर्छ, यो आर्य शील विशेष गरेर प्रत्येक बुद्ध अरहन्तहरूले अति नै आदर गर्ने, गौरव गर्ने, प्रशंसा गर्ने, आफ्नो प्राणको बाजी लगाएर शीललाई पालन गर्ने त्यस प्रकारले तपाईँ हामीहरूको त्यो वस्तु काम र क्लेश कामद्वारा उत्पन्न भएको त्यो डाहालाई, त्यो पीडालाई शान्त पार्न सक्छ। भनेपछि शीलको महत्त्व यतिबाट स्पष्टसँग झल्किन्छ कि यो शील भनेको हामीहरूको आभूषण हो, शील भनेको हामीहरूको निम्ति गहना हो। यो आभूषणलाई हामीहरूले त्याग्न हुँदैन। विशेष गरेर अझ नारी जातिहरूको निम्ति त आभूषण भनेको अति नै मनपर्ने वस्तु हो नि त, नखाएर भए पनि धारण गर्ने हो होइन त। भन्दाखेरि बुद्ध शासनमा भगवान शास्त्रले दिनुभएको त्यो शीलको आभूषण हरेकले धारण गर्नुपर्छ। शील भन्ने कुरा त्यस्तो हो सधर्म प्रेमी उपासक उपासिकाहरू। यता मिलिन्द प्रश्नबाट हेर्ने हो भने शीलको पहिचान के हो भन्देजी भनेर मिलिन्द महाराजले नागसेन भन्देजीलाई सोध्नु हुँदाखेरि सबै कुशल धर्ममा प्रतिष्ठित हुनु नै शीलको पहिचान हो। सम्पूर्ण कुशल धर्ममा शील छैन भने कुनै पनि कुशल धर्म हुँदैन। त्यो ढोका बन्द गर्नुहोस् है, त्यो ढाल पनि बन्द गर्नुहोस्। हरेक कुशल धर्ममा शील छैन भने काम लाग्दैन। त्यही भएर शील भनेको कुशल धर्ममा प्रतिष्ठित हुनु शीलको पहिचान हो। जसरी मैले हजुरलाई 37 बोधी पछिल्लो धर्मको विषयमा लिएर पनि उपदेश गरेँ। 4 स्मृति प्रस्थान, 4 उद्दीपक, 4 सम्यक प्रधान, 5 इन्द्रिय, 5 बल, 7 बोध्यङ्ग र 8 यानी अष्टाङ्गिक मार्ग होइन त। यो सबैको मूल आधार नै के हो त भन्दाखेरि शील हो। भन्देजी उदाहरण दिएर भन्नु पर्यो भन्दाखेरि भन्देजीले महाराज जसरी जीव र बोट बिरुवाहरू छन्, जीव र बोट बिरुवाहरू छन्, ती सबै पृथ्वीको आधारबाट नै उत्पन्न हुन्छन् र पृथ्वीको आड लिएर नै हुर्किन्छन्। त्यसरी नै योगीले शीलको आधारमा नै शीलमै दृढ भएर अघि भनिएको 37 बोधी पक्षीय धर्मको भावना गर्नुपर्छ। पञ्च इन्द्रियको भावना पनि शीललाई जग राखेर गर्नुपर्छ। पञ्चबलको भावना पनि शीललाई जग राखेर गर्नुपर्छ। सप्त भुजङ्गको भावना पनि शील चाहिँ जग हुनुपर्छ। आर्य अष्टाङ्गिक मार्गमा पनि शील चाहिँ जग हुनुपर्छ। त्यही भएर सेयारले ध्यान भावना गर्नुभन्दा अगावै पहिला के गर्नु भन्नुहुन्छ? शील अधिष्ठान गर्नु। जुनसुकै 37 बोधिपक्षीय धर्ममा समवायमो
चार इद्धिपात, चार स्मृति प्रस्थान, विपसना गर्छु भने पनि, समथ ध्यान भावना गर्छु भने पनि, फला समापत्तिमा प्रवेश गर्छु भने पनि पहिला के गर्नुपर्छ त भन्दाखेरि सिललाई दह्रो जप बनाउनुपर्छ। जति पनि बलले गर्न सक्ने काम छन् ती सबै पृथ्वीको आडमा प्रतिष्ठित भएर नै गर्न सकिन्छ। जति पनि हामीहरूले बलले गर्ने काम छ त्यो कहाँबाट चाहिँ आड लिनुपर्छ त भन्दा पृथ्वीलाई आड लिएर नै त्यो कामहरू गर्छ। एवं प्रकारले नै योगीले शीलको आधारमा शीलमै दृढ भएर पञ्चेन्द्रियको भाविता गर्नुपर्छ, पञ्चबलको भाविता गर्नुपर्छ, सप्तभुजङ्गको आर्य अष्टाङ्गिक मार्गको समाधिको र फल समापत्तिको पनि शीलकै जप बनाएर बल्ल भाविता गर्नुपर्छ। महाराज जसरी कुनै नगर योजनाविदले अब एउटा कुनै नगर चाहिँ स्थापना गर्नुपर्ने हो यो ठाउँमा यो जङ्गलमा भनेपछि सर्वप्रथम के गर्नुपर्छ त भन्दाखेरि त्यो नगर स्थापना गर्नको निम्ति त्यस ठाउँलाई सबै फाँडफुँड पारेर एकदमै सफा पार्न पर्यो, झारपातहरूलाई मिल्काउन पर्यो र समतल पार्नु पर्यो, मैदान पार्नु पर्यो। फेरि त्यसपछि सडकहरू चौबाटोहरूको नक्साहरू कोरेर अनि बल्ल के गर्छन् त भन्दा कुनै एउटा नगर स्थापना गर्छन्, कुनै एउटा सहर स्थापना गर्छन्। एवं प्रकारले महाराज योगीले पनि शीलको आधारमा नै शीलको आधारमा शीलमै दृढ भएर पञ्चेन्द्रियको भाविता, पञ्चबलको भाविता, सप्तभुजङ्गको भाविता, चार सती पठानको भाविता, आर्य अष्टाङ्गिक मार्गको भाविता भनेपछि सबै कुशल धर्ममा प्रतिष्ठित हुनु नै के हो भन्दाखेरि शीलको पहिचान हो। यदि शील छैन भने कुनै पनि कुशल कार्य हुँदैन भन्दा यसरी बुझ्दा पनि हो सधर्म प्रेमी उपासक उपासिकाहरू हो। जसरी जादुगर खेलाडीले पहिला पृथ्वीलाई खनेर गिट्टी ढुङ्गाहरू सबै हटाउँछ, पन्छाउँछ, जमिनलाई सम्मो र नरम पारेर बल्ल उसले त्यहाँ आफ्नो त्यो सर्केस जादु उसको म्याजिक सो देखाउँछ। एवं प्रकारले योगीहरूले पनि म्याजिक सो देखाउनुभन्दा अगावै जसरी त्यो जादुगरले चाहिँ पूर्व कार्य गर्यो, हामीहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि शीलकै आड लिनु पर्यो। त्यही भएर बार बार अधिष्ठान गर्ने गर्छौँ। हो त्यो शीलको आड लिएर मात्र तपाईँ हामीहरूले 37 बोधी पक्षीय धर्मको भाविता गर्न सक्छौँ। त्यही भएर विनय पिटकमा ध्यान भावना आचरण गर्ने नयाँ विधि दिँदाखेरि गुरु भन्तेजीहरूले के उल्लेख गर्नुभएको छ त भन्दाखेरि शीलं निशाय शीले प्रतिष्ठाय चतारो सती पठाने भावे आसी। भन्तेजी हामी त विपस्सी साधक साधिका हौँ, हामी त विपसना गर्ने योगीहरू हौँ। पञ्चशील थाहा छ, उपासना अष्टशील थाहा छ, त्यो त थाहा छैन भनेपछि अब कस्तो खालके विपस्सी साधक साधिकाहरू हुनुहुन्छ अब गाह्रो भयो है। त्यही भएर विनय पिटकमा शीलं निशाय शीले प्रतिष्ठाय चतारो सती पठाने भावे आसी। शीललाई अथवा शीलको निशाय आधार लिएर शीलमा प्रतिष्ठाय प्रतिष्ठित भएर चतारो चार प्रकार भएका सती पठाने स्मृति प्रस्थानलाई भावे आसी दरिलो मनले भाविता गर्नुपर्छ। समथ ध्यान भावना होस् चाहे विपसना ध्यान भावना होस्, त्यो ध्यान भावनाको आचरण गर्छु भन्ने बित्तिकै योगीहरूले के गर्नु पर्यो? शील विशुद्धि नम्बर 1 मा सप्त विशुद्धिमा पनि के छ? शील विशुद्धि। त्यही भएर शील भनेको बुद्ध शासनको आयु हो, शील भनेको शासनको जग हो,
सील छैन भने कुनै पनि कुशल कार्य हुँदैन। त्यही भएर सबैको मूल आधारभूत चाहिँ के हो त भन्दाखेरि सील हो। भनेपछि यो सीललाई कति महत्त्वपूर्ण दिनुपर्ने हुन्छ, यो सीलको विशेषता के हो भन्ने कुरा चौरी गाईलाई सम्झिनुहोस्, एउटै छोरा भएको आमालाई सम्झिनुहोस्, एउटै आँखा भएको कानोलाई सम्झिनुहोस्, नबिर्सिनु होला। अब म भोलिबाट बिदा हुन्छु, तपाईँहरूले बिर्सिनुभयो भने गाह्रो पर्छ। बट्टाइलाई नबिर्सिनुहोस्, उसले आफ्नो त्यो अन्डालाई एकलाई कसरी सुरक्षा गर्छ। एवं प्रकारले हामीहरूले पनि आफ्नो सीललाई शुद्ध रूपमा पालन गर्नुपर्छ र बल्ल अनि त्यसपछि समथ ध्यान भावना गर्ने हो कि विपसना ध्यान भावना गर्ने हो कि दानादि कुशल पुण्य गर्ने हो कि के गर्ने हो, सीललाई चाहिँ जग राख्नुपर्छ। त्यही भएर विशुद्धि मार्ग अर्थ कथामा नै सीलले प्रतिष्ठाय नरोस पन्यो जित्त पञ्च भावयं आतापि निपको विकुसो इमवि जटाए जटन। पृथ्वी रूपी सीलमा ढुङ्गा रूपी समाधिलाई टक्क अडाउनु पर्छ। पृथ्वी रूपी सीलमा अथवा सील रूपी पृथ्वीमा समाधि रूपी ढुङ्गालाई टक्क नहल्लिने गरी अडाउनु पर्छ। वीर्य रूपी हातले प्रज्ञा रूपी खुकुरीलाई समाएर चाहिँ ती जटाहरूलाई, भित्रका समस्या बाहिरका समस्याहरूलाई, ती वस्तु काम क्लेश कामहरूलाई काट्नुपर्छ। बुद्ध शासनमा सीलको विशेषता, सीलको महत्त्व, सीलको गुण, सीलको आनिशंस है। यहाँ भन्देजीहरूले पनि सीलको आधार लिएर सीलमा प्रतिष्ठित भएर बल्ल तिमीहरूले पञ्चेन्द्रियको भाविता गर, पञ्चबलको भाविता गर, 4 सती पठानको अभ्यास गर, 4 इद्धिपातको अभिवृद्धि गर, 4 सम्यक प्रज्ञान खूब परिश्रम गर। परिश्रम कसरी त भन्दा प्रज्ञा त चाहियो। त्यसमा जग के हुनु पर्यो त भन्दा सीलको जग हुनु पर्यो। सीलको जग छैन भने ढल्छ रे, लड्छ रे, पल्टिन्छ रे। माथि जत्रो नै ठुलो बनाए पनि किन जग दह्रो छैन भने त्यो भतभङ चकनाचुर भएर सबै भतभङ हुन्छ। त्यही भएर यो बुद्ध शासनमा स्याडहरूले गर्नुहुन्छ नि, खाओ म्याई चिनाटे भन्नुहुन्छ नि, खाओ म्याई। कमरको पटुका चाहिँ दह्रो छ भने म त सन्तुष्ट हुन्छु। समाधि प्रज्ञा त्यस्तै हो, तर कमरको पटुका चाहिँ दह्रो छ भने समाजमा जान निकै राम्रो हो। ज्ञानी मानिसले सीलमा दृढ भएर आफ्नो चित्तलाई ध्यान भावनाद्वारा बसमा राख्दछ र तृष्णा रूपी जटालाई सफा गर्छ। सील नै पृथ्वी जस्तै मानिसहरूको आधार हो, कुशल अभिवृद्धिको मूल कारण हो। बुझ्नु भएन कि सील भनेको कुशल अभिवृद्धिको मूल हेतु हो। मूल भनेको जरा। कुनै पनि वृक्षमा जरा चाहिँ दह्रो भएन भने सानोतिनो हावाले पनि ढल्छ, त्यसले ठुलो शाखा दिन फलफुल दिन सक्दैन। हिताउने मूल जरा। कुशल अभिवृद्धिको मूल कारण नै के हो त भन्दा सील हो। सबै बुद्ध शासनको मुख हो सील भनेको। मोक्षको निम्ति उत्तम मार्ग हो। यस मानेमा हामीहरूले 37 बोधिपक्षीय धर्मको अभ्यास गर्दाखेरि के हुनु पर्यो त भन्दाखेरि सील चाहिँ दह्रो हुनु पर्यो। सील भइदिएन भने कतिखेर पनि भतभङ्ग हुन सक्छ। त्यस बारेमा सील राम्ररी पालन गर्नुपर्छ। सीले प्रतिष्ठाय नरोस पन्यो। सीलमै प्रतिष्ठित भएर हामीहरूले काम गर्नुपर्छ। अति नै
महत्त्वपूर्ण सील। भगवान शास्ता सीलको आनिशंस के हो नि भनेर सोद्धाखेरि भाइ आनन्दलाई भगवान शास्ताले आनन्द पश्चाताप नगर्नु सीलको विशेष गुण हो। पश्चाताप नगर्नु सीलको विशेष गुण हो। र अनि फेरि एक उपासकलाई भगवान शास्ताले हे गृहपति सीलवानले सील पालन गर्नमा पाँचवटा गुणहरू पाँचवटा आनिशंसहरू छन्। सीलवान व्यक्ति प्रमादमा नपर्ने कारणले धेरै धेरै धन सम्पत्तिहरू प्राप्त गर्छ। सीलवान व्यक्ति प्रमादमा नपर्ने कारणले धेरै धेरै सम्पत्तिहरू प्राप्त गर्छ। यो सीलवानको सील पालन गर्नुको पहिलो गुण आनिशंस फल हो। गृहपति सीलवान व्यक्तिले सील पालन गर्दाखेरि के हुन्छ त भन्दा त्यो सीलवान व्यक्तिको ख्याति प्राप्त हुन्छ, यश कीर्ति फैलिन्छ। गृहपति यो सीलवानले सील पालन गर्नुको दोस्रो आनिशंस हो, सीलको विशेष महत्त्व। गृहपति सीलवान व्यक्ति जुनसुकै सभामा पनि जुनसुकै सभामा चाहे त्यो श्रमण सभा होस्, चाहे क्षेत्रीय सभा होस्, चाहे ब्राह्मण, चाहे गृहपति जुनसुकै सभामा पनि निर्भीक निसङ्कोच रूपले जान सक्छ। किन? उसको शरीर र वचनबाट कुनै दुराचरण भएको छैन, अनाचार भएको छैन। त्यसर्थ ऊ जुनसुकै सभामा पनि निर्भीक भएर निसङ्कोची भएर जान्छ। गृहपति सील पालन गर्नेको यो तेस्रो विशेष महत्त्व आनिशंस हो। गृहपति सील पालन गर्ने सीलवान बेहोसीमा मर्दैन। यो सील पालन गर्ने सीलवानको चौथो गुण हो। एवं प्रकारले गृहपति सील पालन गर्ने सीलवान व्यक्ति शरीर त्याग गरी मरेपछि योभन्दा पनि अझै राम्रो ठाउँमा उत्पन्न हुन्छ। यो सीलवान व्यक्तिहरूले सील पालन गरेको विशेष गुण आनिशंस पाँचवटा। यसरी नै विशुद्धि मार्गमा बुद्धघोष आचार्य भक्तजीले स्पष्टसँग उल्लेख गरिराख्नु भएको छ भने भिक्षुहरू हो, यदि भिक्षुहरूले म सब ब्रह्मचारीहरूको प्रिय मनाप र इज्जतको दृष्टिले हेर्ने हो भन्न चाहन्छौ भने सीलवान हो, सील पालन गर। म सबैको प्रिय हुन चाहन्छु भन्नुहुन्छ भने सीलै पालन गर्नु, अरू उपाय छैन। सीलवान व्यक्ति सबैको प्रिय हुन्छ, सबैको मनाप हुन्छ, सबैले सम्मान गर्छन्। हामी अङ्गुत्तर निकायमा भगवान शास्त्रले गर्नुभएको सीलको विशेष आनिशंसलाई पनि हेरिहेरौँ। यो त लौकिक मात्रै हो, लोकोत्तरसम्म पनि यो सीलले कसरी पुर्याइदिन्छ भन्ने कुरा सीलको आनिशंसलाई हेरिहेरौँ। भिक्षु हो, सीलवान हुँदा अर्थात् सील सम्पन्न हुँदा मैले पश्चाताप गर्न नपरोस् भनी विचार गरिराख्नु पर्दैन। सीलवान व्यक्तिले सील राम्ररी पालन गरेको छ भने मैले पश्चाताप गर्न नपरे पनि हुन्थ्यो भनेर यसरी चिन्तन मनन विचार गरिराख्नु पर्दैन। किन त भन्दाखेरि धम्म त ऐसा भिक्षवे, भिक्षुहरू यो स्वभाव धर्म हो कि जो सीलवान सीलले सम्पन्न हुँदा उनले पश्चाताप गर्नु पर्दैन। सीलको विशेष गुण, सीलको विशेष महत्व, सीलको आनिशंस। जो सीलवान सीलले सम्पन्न छ उसले जीवनमा पश्चाताप गर्नु पर्दैन। यो सीलको विशेषता।
पश्चाताप गर्नु नपर्दा म प्रमोदित हुन पाऊँ भनेर विचार गरिराख्नु पर्दैन। अब हेर्नुहोस् अब कारण कार्यको लहर कसरी चल्छ भन्दाखेरि पमो जन्मे उपजतुति म प्रमोदित हुन पाऊँ, म प्रमोदित हुन पाऊँ, म आनन्द प्रसन्न भएको हर्षले गदगद हुन पाऊँ भनेर विचार गरिराख्नु पर्दैन रे। जुन व्यक्ति शीलले सम्पन्न हुन्छ, शीलले सम्पन्न हुने बित्तिकै पश्चाताप गर्न नपर्ने हुन्छ। पश्चाताप गर्न नपर्ने भन्ने बित्तिकै उसको मन प्रमोदित भएर आउँछ। किन यस्तो भएको त भन्दा धम्मता एस भिखवे भिक्षुहरू, यो धर्मको नियम हो। दुई कारण जुट्यो, दुई कारण जुटिसके पश्चात कार्य हुन कुनै शक्तिले रोक्न सक्दैन। कार्यलाई रोक्न सकिँदैन। किन? दुई कारण जुट्यो। दुई कारण जुट्यो, दुई कारण जुट्यो भने अब उहाँलाई कसैले पनि रोक्न सक्दैनन् कि यो व्यक्ति अब प्रमोदित हुन्छ नै। प्रमोदित हुँदाखेरि फेरि यसरी विचार गर्नु पर्दैन कि मलाई प्रीतिले उपजतुति, प्रीति उत्पन्न भइदियो हुन्थ्यो, मलाई प्रीति उत्पन्न भइदियो हुन्थ्यो। प्रीति 5 प्रकारको छ, र त्यो प्रीति मलाई उत्पन्न भइदियो हुन्थ्यो भनेर यसरी विचार गरिराख्नु पर्दैन। धम्मता एसा भिखवे भिक्षुहरू हो। जुन व्यक्तिको मन प्रमोदित हुन्छ, प्रमोदित भएको व्यक्तिमा प्रीति उत्पन्न हुन्छ। अति नै कल्याणकारी शीलको विशेषता, शीलको महत्व, शीलको आनिशंस। प्रमोदित हुँदाखेरि फेरि उसलाई त्यो यसरी विचार गरिराख्नु पर्दैन, अरे मलाई प्रशक्ति उत्पन्न भएर आओस्। प्रशक्ति भनेको हामी बस्दाखेरि शरीर यता कटकट खान्छ, उता कटकट खान्छ, यता दुख्छ, उता दुख्छ, विभिन्न भइरहन्छ नि त। जुन व्यक्तिमा प्रीति हुन्छ त्यो व्यक्तिलाई प्रशक्ति उत्पन्न हुन्छ भनेको उसको शरीर अब शान्त हुन्छ। त्यो व्यक्तिमा अब पीडा भन्ने छैन। शीलवानले शील सम्पन्न हुँदाखेरि पश्चाताप गर्न नपर्ने, पश्चाताप गर्न परेन भन्ने बित्तिकै उसको मनमा प्रमोदित भएर आउँछ। मन प्रमोदित भयो भन्ने बित्तिकै उसलाई प्रीति उपलब्ध हुन्छ, प्रीति प्राप्त हुन्छ। प्रीति प्राप्त भयो भने शरीर एकदम शान्त हुन्छ। अब शरीर शान्त भयो भने कायो में पसंदती सुखम वेदयति, मलाई सुखानुभूति हो, मलाई सुखानुभूति होस् भनेर प्रार्थना वा विचार गरिराख्नु पर्दैन। शील पालन गर्नुको विशेषता, शील पालन गर्नुको आनिशंस, शीलको महत्व। शील पालन गर्दै आउँदाखेरि एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को उपकार गर्दै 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 प्रशक्तिमय हुँदाखेरि सुखानुभूति हुन्छ। एकदमै आनन्द सुखानन्द हुन्छ। सुखानन्द हुँदाखेरि अब यो विचार गरिराख्नु पर्दैन कि चित्तले समाधि यतुति, मेरो चित्त चाहिँ समाधिमा लाग्दै पनि हुन्थ्यो, मेरो मन चाहिँ एकाग्र भइदिए पनि हुन्थ्यो, मेरो मन चाहिँ ध्यानमग्न भइदिए पनि हुन्थ्यो भनेर प्रार्थना गरिराख्न पर्दैन। धर्म प्रेमी शीलको विशेषता, शीलको महत्व, शीलको आनिशंस है। जहाँ सुखानुभूति भयो यहाँ के भयो? मन समाधि, तल्लीन भयो, मन समाधिमा लाग्यो, मन एकाग्र भयो। यसरी एकाग्र भएको हुँदा अब त्यो व्यक्तिले मैले यथार्थ दर्शन गर्न पाऊँ,
नामरूप पञ्चस्कन्धको यथार्थलाई मैले दर्शन गर्न पाऊँ भनेर विचार गर्नु पर्दैन रे। जुन व्यक्तिको मन एकाग्र हुन्छ, स्थिर हुन्छ, दरिलो हुन्छ, त्यो व्यक्तिले यथार्थ देख्न सक्ने हुन्छ। यथा बुद्ध जानामि पश्यामीति, मैले यथाभूत नामरूप पञ्चस्कन्धको स्वभावलाई जान्न सकौँ, देख्न सकौँ भनेर प्रार्थना गर्न परेन। कहाँबाट प्रारम्भ भयो त भन्दाखेरि विशुद्ध शिवबाट। जो शिववान शिव सम्पन्न हुन्छ उसले पश्चाताप गर्नु पर्दैन। पश्चाताप गर्न नपरे पश्चात प्रमुदित भएर आउँछ। प्रमुदित भएको मनमा प्रीति उत्पन्न हुन्छ। प्रीति भएको शक्ति शरीर शान्त भएर आउँछ। शरीर शान्त भयो भने सुखानुभूति हुन्छ। सुख वेदना धेरै हुन्छ। एकाग्र भएको मन, त्यही भएर 1 घण्टा 2 घण्टा 3 घण्टा 4 घण्टा 5 घण्टा 11 घण्टा, अब 24 घण्टा पनि यिनीहरू दिवा भोजन पनि गर्दैनन्, बिहानको अर्घ भोजन पनि गर्दैनन्, जलपान गर्न पनि नउठिकन ध्यानमा भयो। किन? सुखानुभूति भयो भन्ने बित्तिकै मन एकाग्र भयो। मन एकाग्र भइसकेपछि यथा बुद्धं जानामि पश्यामि, नामरूप पञ्चस्कन्धको यथार्थ स्वभावलाई देख्न पाऊँ, जान्न पाऊँ भनेर कल्पना वा विचार गरिराख्नु परेन। त्यो आफसे आफ यो नामरूपको यथार्थ स्वभावलाई देख्ने हुन्छ। जब नामरूपको यथार्थ स्वभावलाई देखिसके पश्चात निर्विन्दामि विरजामि, मलाई निर्विन्द ज्ञान उपलब्ध होस्, वैराग्य ज्ञान उपलब्ध होस् भनेर प्रार्थना गर्न पर्दैन रे सधर्म प्रेमी योगीहरू। निर्विन्द ज्ञान भनेको दिगदारी भएको ज्ञान। मलाई निर्वेद प्राप्त होस्, मलाई वैराग्य भएर आओस् भनिराख्न परेन। यसरी निर्वेद र वैराग प्राप्त हुँदाखेरि विमुक्ति ज्ञान दर्शन चाहिँ साक्षात्कार गर्न पाऊँ भनेर इच्छा प्रार्थना गरिराख्नु पर्दैन। आनन्द यसरी विशुद्ध शील पालन गर्नुमा यी आनिशंस फलहरू छन् भनेर भगवान् शास्त्रले भाइ आनन्दलाई यसरी उपदेश गरे मुताबिक सधर्म प्रेमीहरूले पनि त्यो शीलको विशेषताहरूलाई, शीलको महत्त्वलाई बुझेर शेष रहेको जीवनमा हामीहरूले शीलको आभूषण लगाउँछ। शीलको त्यो आभूषण गहनाले आफूलाई सजाउँछ। यो शीलको आभूषण भनेको इहलोकमा मात्र लाउन पाइने होइन, संसारमा लिएर जान पाउने आभूषण हो, गहना हो। त्यही भएर योगीहरूलाई छाडेर जाने आभूषणलाई भन्दा पनि निर्वाणलाई साक्षात्कार नगरुन्जेल संसारमा जाने आभूषण लिएर जानको निम्ति म यहाँबाट प्रेरणा दिन चाहन्छु, सजेसन दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। योगीहरू शीलको आभूषण, शीलको गहना लगाएर जानुहोस्। सारा बुद्धहरूको सागरमा जानको निम्ति शील भनेको घाट जस्तै हो। बुद्ध भूमिमा प्रवेश गर्नको निम्ति शील भनेको घाट जस्तै हो। हामी कुनै नाउँमा, जहाजमा, पेम्बामा यात्रा गर्नु छ भने पहिला कहाँ जानुपर्छ? घाटमा जानुपर्छ। एवं प्रकारले बुद्ध भूमिमा प्रवेश गर्नको निम्ति शील भनेको घाट समान हो। के खोज्नुहुन्छ हजुर? मारसेना पराजित गर्नको लागि, क्लेश छिनाउनको लागि शील भनेको अचूक आयुध हो, शस्त्र हो, विशेष प्रकारको तलवार हो। क्लेशलाई छिनाउनु छ, मारलाई पराजित गर्नु छ भने कस्तो व्यक्तिले चाहिँ मारलाई पराजित गर्न सक्छ त, क्लेशलाई छिनाउन सक्छ त भन्दा शिले प्रतिष्ठाय,
सील रूपी पृथ्वीमा प्रतिष्ठित भएको व्यक्तिले बल्ल बलपूर्वक वीर्यपूर्वक काम गर्न सक्छ। यदि जग्ने अब दलदलै हिँड्नु छ भने बल गर्नै पर्दैन। त्यो दलदलै हिँड्नुमा के भइन्छ, उभिनु मात्रै पर्छ, भाँसिँदै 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 जान्छ। त्यही भएर पृथ्वी डह्रो चाहिन्छ। त्यो डह्रो पृथ्वी भनेको सील हो। मारसेनालाई पराजित गर्नको निम्ति, क्लेशलाई छेदन भेदन गर्नको निम्ति अचूक आयुध लड्ने सील संसार सागरदेखि पार तर्नको निम्ति ठुलो दिप हो। यो सधर्म प्रेम हो। त्यही भएर सीलको गहनालाई प्लिज नछाड्नुहोस्। सबै गहनालाई छाडिदिनुहोस्, त्याग दिनुहोस्। जीवनमा सीलको गहना लगाएर एकदमै शीलवती, शीलवान, सुन्दर सुन्दरी भएर बस्नुहोस्। मैले दिने भनेको गहना सीलकै गहना दिए। 2 दिन प्रज्ञाको आयुध शस्त्र दिए, 2 दिन वीर्यको उपहार दिए। आज सीलको उपहार दिँदैछु, सीलको आभूषण दिँदैछु, सीलको गहना दिँदैछु। मलाई लाग्छ मेरा हितैषीहरूले, मेरा माता पिता दाजुभाइ दिदीबहिनी, मेरा आफन्तहरूले, ए हाम्रो छोरा भन्तीले, भाइ भन्तीले, दाजु भन्तीले, मामा भन्तीले, भान्जा भन्तीले दिएको यो गहना चाहिँ हामी चाहिँ धारण गर्ने हो, अरूले धारण नगरे पनि भन्ने एक त हुनुहुन्छ जस्तो लाग्छ। 2 नभए पनि एक त यो उपदेशमा एकले मात्र सील रूपी आभूषणलाई धारण गरिदिनु भयो भने आज 6औं दिनको यो धर्मोपदेश पनि सार्थक हुनेछ। सीलको विशेषता, सीलको महत्त्वपूर्ण भूमिका। बुद्ध शासनमा सील भनेको पृथ्वी हो, जग हो। सील भनेको बुद्ध शासनको आयु हो। जुन जुन व्यक्ति सीलवान छ, बुद्ध शासन छ, बुद्ध शासन छ, त्यो व्यक्तिमा शासन छ, त्यो भिक्षुमा शासन छ, त्यो अनागारिकामा शासन छ। जुन जुन नर नारीमा सील छैन, बुद्ध शासन लोप भयो। सील छैन भने शासन छैन। अघि मैले भूमिका बाँड्दा के भनेको छु, मनुष्यहरूको सर्वोत्तम अङ्ग सील। अर्को बुद्ध शासनको मुख्य पुण्यहरूको, कुशलहरूको मुख्य मूलधारा के हो? सील। अब सील हाम्रो ठाउँमा सील पचौरीका लाग्छ। सील र सील अति महत्त्वपूर्ण। सील मन पर्ने चीज वस्तु प्राप्त गर्ने मूल्य जस्तै हो। हामीहरू सुपर मार्केटमा जान्छौँ, त्यो चीज वस्तुहरू देख्छौँ, खरिद गर्ने इच्छा हुन्छ। त्यसको निम्ति के चाहिन्छ? मनी, पैसा चाहिन्छ। हामीहरूले चाहेको त्यो सुख, मनुष्य सुख, देव सुख, ब्रह्म सुख, निर्वाण सुख केले दिन्छ? सील रूपी मूल्यले दिन्छ। अनि फेरि यो सील रूपी मूल्य भनेको, सील रूपी डर भनेको, सील रूपी पैसा भनेको, सील रूपी पैसा भनेको कसैले नसक्ने मूल्यवान वस्तु। Try to understand it. बुझ्ने प्रयास गर्नुहोस्। यो आभूषणलाई, यो बहुमूल्य धनलाई हितचाहसँग राख्नुहोस्। है, यो सीलले हामीहरूले चाहेको त्यो सुखलाई किनेर लिन सक्छौँ। त्यसमा हामीमा सील मूल्य जस्तै हो। र फेरि कुनै गुण्डाले, चोरले, डाकाले चोर्न नसक्ने विशेष मुद्रा।
सील भनेको सधर्म प्रेमी योगीहरू हो। संसार कन्तार भन्छ बालीमा, त्यसलाई मरुभूमि हैन, संसार कन्तार। सील भनेको मरुभूमि पार नभएसम्म खानको निम्ति आहार जस्तै हो। हामीहरू यात्रा गर्दाखेरि बीच बाटोमा खानुपर्ने हुन्छ। त हामीहरूको यात्रा धेरै त्यस्तो लामो छ। निर्वाणसम्मको यात्रा हुँदाखेरि बीच बाटोमा आहार सेवन गर्नु पर्यो। त्यो आहार चाहिँ के हो त भन्दाखेरि विशुद्ध सील, शुद्ध सील। यो जहाँ पनि जहिले पनि वासनादा फूल जस्तै मखमख बसाइरहन्छ। साथै सबैभन्दा मूल्यवान सत्पुरुषहरूको गहना जस्तै चम्किरहन्छ। यस्तो मूल्यवान गहना सबै योगीहरूले धारण गर्नुहोस्, सबैले धारण गर्नुहोस्। त्यही भएर भगवान शास्त्रले धर्मपथ कथामा यो चवस सतम जीवे दुसिनो असमाहितो एकाहं जीवितं सेयो शिलवन्त सजाइनो। यो जुन नारीहरू वा जुन योगीहरू दुशील भएर असमाहितो चित्तको बसमा परेर वस सतम जीवे 100 वर्षसम्म जिउँछन्। यसरी दुशील भएर असमाहित भएर 100 वर्ष जिउनु भनेको नसेयो कुनै प्रकारको श्रेयस्कर छैन, कुनै प्रकारको कल्याण छैन। एकहम जीवितम सेयो शिलवन्त सजाइनो, शिलवन्त सजाइनो जाइनो। चित्तलाई समाहित बनाएर, चित्तलाई आफ्नो बसमा लिएर शिलवान सदाचारी भएर एकहम एक दिन मात्र, एक बिहान मात्र, एक क्षण मात्र बाँच्नु पनि यो श्रेयस्कर छ। आफ्नो सङ्कित सामनेलाई उपदेश गर्नुभयो। दुशील र असमाहित चित्तको भएर 100 वर्ष बाँच्नुभन्दा एक दिन मात्र बाँच्नु। तर कसरी बाँच्नु त भन्दाखेरि शीलवान भएर। जसरी चौरी गाईले आफ्नो प्राणको बाजी लगाइदिन्छ, एवं प्रकारले सधर्म प्रेमीहरूले पनि शीलको निम्ति भनेपछि शरीर मर्छ भने मरोस् र शीललाई म मार्दिन, शीललाई बिगार्दिन। जसरी आमाले आफ्नो एक्लौटे छोरालाई सुरक्षा गर्नुहुन्छ, एवं प्रकारले नै योगीहरूले पनि आफ्नो शीललाई सुरक्षा गर्नु पर्यो। एउटा मात्रै आँखा भएको कालोले आफ्नो अर्को आँखाको कसरी सुरक्षा गर्छ, एवं प्रकारले शीलको सुरक्षा गर्नु पर्यो। सत्पुरुषहरूको आभूषण, सत्पुरुषहरूको गहना शील। शीलगन्धो समोगन्धो कुतो नाम भवेशति यो समङ्ग अनुवाको च प्रतिवादो च वायति। शीलको सुगन्ध जस्तो दोस्रो सुगन्ध कहाँ हुन्छ र? सधर्म प्रेमीहरू जति नै परफ्युम हाल्छ एकैछिन हो शरीरबाट दुर्गन्ध आइ नै हाल्छ। जुन कि हावा नलाग्ने दिशातिर, उल्टो विपरीत दिशातिर पनि बग्ने भनेको शीलको, सत्पुरुषहरूको शीलको सुगन्ध हो। त्यही भएर भगवान शास्त्र बिरामी पर्दाखेरि देवताहरूका राजा इन्द्र चाहिँ भगवान शास्त्रको सेवा गर्न आएका थिए। प्रसङ्ग सम्झना आयो, घडी पनि पुरा भयो। भगवान शास्त्रले इन्द्र देवताहरूलाई मनुष्यको गन्ध टाढैदेखि दुर्गन्ध हुन्छ, तिमी किन आयो? जो बाबु फर्क, मलाई सेवा गर्ने यहाँ छन् मेरा प्रिय पुत्रहरू भन्दा। भगवान त्यसो नभन्नु न, त्यसो नभन्नु न भगवान शास्त्र। हजुरको शीलको सुगन्ध त सम्पूर्ण चक्रवालमै
बसाइरहेको छ। मलाई पनि थोरै पुण्य गर्ने अवसर दिनुहोस् भगवान् शास्ता भन्दा भगवान् शास्ताले त्याग्नु भएको मल चाहिँ शिरमा राखेर फ्याँक्नु भएका। भिक्षुहरू त्यो देखेर धक पर्छ। इन्द्रले हामीले पनि नसक्ने श्रद्धा, हामीले पनि नसक्ने कार्य गरे। भिक्षुहरूले आश्चर्यचकित परे। सत्पुरुषहरूको शिरको सौजन्य, शिरको सुगन्ध भनेको विपरीत दिशामा पनि पहिले त्यो शिरको सुगन्धले मगमग हुने गरी शिरको प्रचुर छर्नुहोस्। यस प्रकारको मौका, यस प्रकारको जीवन बार बार प्राप्त हुँदैन। सधर्म प्रेमी उपासकोपासिकाहरू शीलको किम्मतलाई जान्नुपर्छ, शीलको महत्त्वलाई बुझ्नुपर्छ। शीलको महत्त्वलाई बुझ्न सकिएन अनि हामीले शरीरबाट सार झिक्न सक्दैनौँ। शरीरको सार भनेको नै के हो? शील हो। सम्पत्तिको सार दान, शरीरको सार शील, बाँच्नुको सार भावना। त्यही भएर शीलको महत्त्वलाई बुझ्नुपर्छ। सबदा शील सम्पन्नो पन्यावा सुसमाहितो आरद वीर्योपहिततो ओगतरति दुर्धरम्। सबदा शील सम्पन्नो, सदा सर्वदा शीलले सुसम्पन्न हुनु र अनि प्रज्ञावान भएर एकाग्र चित्तले उत्साह गर्नु अनि आँखाका नाजिको शरीर आदि इत्यादिलाई राम्ररी संयम गर्नु र अनि त्यो अति कठिनाइसँग पार गर्न सकिने कामोग, भवोग, दिठोग, अविच्छोग भन्ने ओग बाढी पञ्च अरुण काम गुणमा, वस्तु काममा, क्लेश काममा डुबिरहेका छौँ नि हामी। भवोग, अझै भव भन्दै के गर्ने, यो जीवन त यस्तै भयो, अझै अर्को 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 भन्ने त्यो भवको बाढीमा डुबिरहेका छौँ नि हामी। दिठोग, म मेरो, म जस्तो वक्ता, म जस्तो म मेरो भन्ने त्यो दृष्टिमा डुबिरहेका छौँ। अविच्छोग, गर्न योग्य अयोग्य छुट्याउन नसक्ने अविद्याको त्यो बाढीमा डुबिरहेका छौँ। त हो त्यो सम्पूर्ण चार प्रकारका ओगबाट कस्तो व्यक्ति तर्छ त भन्दाखेरि सबदा शील सम्पन्नो, सदा सर्वदा शीलले युक्त हुने, शीलले सुसम्पन्न हुने, प्रज्ञावान एकाग्र चित्त भएको र उत्साह भनेपछि मैले आजसम्म गरेको उपदेश निष्क्रमण यो ओग भयो, पन्या प्रज्ञावान भयो, एकाग्र चित्त समाधि आइहाल्यो, उत्साह भनेको 2 दिन वीर्य भयो। आजको उपदेश के हो? शील। हेर्नुहोस्, 6औं दिनसम्म मैले गरेँ। यो 6औं दिनसम्म गरेको यो शब्दहरू चाहिँ एउटा गाथाले पुष्टि गरिदियो। सबदा शील सम्पन्नो पन्यावा सुसमाहितो आरद वीर्योपहिततो ओग तरन्ति दुद्धर। कामोग, भवोग, अविच्छोग, दिठोगबाट तर्ने 6औं दिनको उपदेशमा तर्ने सम्पूर्ण अङ्गहरू समावेश भए र शीलको महत्त्व, शीलको आनिशंसलाई बुझेर सधर्म प्रेमीहरूले शीलको गहनालाई झट्ट पुरै टाढैबाट टल्किने गरी, देखिने गरी धारण गर्नुहोस् र त्यो शीलको सुगन्ध थाइमा भएका दाताहरूको शीलको सुगन्ध नेपालसम्म बगेर आओस्। अन्य ठाउँबाट पनि धारण गरेको त्यो शीलको सुगन्ध चाहिँ नेपालसम्ममा आओस् कि अहिले धर्म सवर्ण गर्ने योगीहरू यस्तो शील प्रेमी हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनमा पञ्चशील कहिले बिगार्नु भएन। विशेष तिथिमा जे परे तापनि अष्टशील पालन गर्नुभएको त्यो नित्य शीललाई उहाँले पालन गरेर जानुभयो भनेको त्यो शीलको सुगन्ध हो। त शीलको सुगन्धले मगमग बसाउने भएर शीलको गहनाले झट्ट भएर चाहिँ आफ्नो यो मनुष्य जीवनलाई सार्थक तुल्याउनुहोस् भन्दै देशितो मे अयं धम्मो बुद्धेन अझ भाषितो
तेन सबे सुखायन्तु जना इत्थं समङ्गिनो पुण्य भागं इमं जन्यं समं ददमकारितं अनुमोदन्तु तं सबे मेदिनी ठाकुर सखीके सबैको मङ्गल होस् भलो होस् कल्याण होस् भन्दै आजको धर्म प्रवेशलाई यहीँ नै समाप्त गर्छु भगवत शब्द मङ्गलम साधु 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 बुद्ध शासनं चिरं तिष्ठतु सतमो लोको होतु सुखी सदा बुद्ध शासनं चिरं तिष्ठतु सतमो लोको होतु सुखी सदा बुद्ध शासनं चिरं तिष्ठतु सदमो लोको होतु सुखी सदा साधु साधु साधु